झापु समाज यलया युवा तथा खेलकुद कवाया गोसले उपत्यका व्यापी आमन्त्रण मैत्रीपूर्ण टेक्वान्डो ठेडे बल्ल जुगुरु युवा तथा खेलकुद कवाया कजी बाबुराजा महर्जन सभा नायस्वी जुगु टेक्वान्डो ठेडे बल्लया उलेजा यल महानगरपालिका प्रमुख चिरिबाबु महर्जन शुक्रबार याना दिगु ख चाजोले यल महानगरपालिका प्रमुख महर्जन लिसे जापु समाज नायक तीर्थलाल महर्जन नेपाल टेक्वान्डो संघ बागमती प्रदेश अध्यक्ष केशव पुरी जापु समाज श्रम तथा युवा विभाग प्रमुख किरण डंगोल युवा तथा खेलकुद कवाया कजी बाबुराजा महर्जन खेलकुद कवाया लिउ कजी बुद्धरत्न डंगोल कसा खया महत्व यातकया चर्चा याना दिगु ख तपाई भाइ बहिनीहरुले चाहिँ यो मेयर डजन्ट नो एनिथिङ भनेर मलाई चाहिँ तपाईले भन्नुहुन्छ तसर्थ आइ एम नट गोइङ टु स्पिक एट लेन्थ तर एउटै कुरा मैले तपाईलाई के भन्न चाहे भने अघि हाम्रो ज्यापु समाजको अध्यक्षले भने जस्तै यो खेलको विधामा यो ताइक्वान्डोको खेलाडी जतिको वेल डिसिप्लिन मैले अन्यत्र देखेको छैन यो चाहिँ एकदमै राम्रो हो मर्निङ सोज डे भन्छ नि बस तसर्थ पनि तपाईहरुको भविष्य एकदम राम्रो छ तपाईहरुको करियर एकदमै राम्रो हुन्छ भन्ने मेरो ठम्याइ हो जुन तपाईहरुको चाहिँ गुरुलाई सम्मान अघि मैले हेरे हाम्रो गुरुलाई यस्तो सम्मान गर्नुभयो कि तपाईहरुको चाहिँ जुन सम्मान यो चाहिँ मतलब तपाईहरुको चाहिँ मतलब इज्जत हो जसलाई इज्जत त्यसले सम्मान दियो जसलाई इज्जत दिन्छ त्यसले चाहिँ मतलब राम्रो चाहिँ मतलब खेल खेल्न सक्छ भन्ने चाहिँ मतलब सबैमा विश्वास हुन्छ त्यसकारण तपाईहरु चाहिँ मतलब एउटा अनुशासन र विश्वासमा बसेर तपाईहरु खेल जित्न सकोस् भन्ने चाहिँ मतलब शुभकामना दिन चाहन्छु यो नेपाल टेक्वान्डो संघ बागमती प्रदेशको तर्फबाट म यहाँहरुलाई भरिभरि आभार व्यक्त गर्न चाहन्छु खेलहरु यसरी नै विभिन्न समिति संघहरुले खेलाएर नै खेलाडीहरु चाहिँ बिस्तारै प्रशिक्षित हुँदै जाने र यिनीहरुले जति खेल्न पाए त्यति आफ्नो अभ्यासलाई अगाडि बढाउन पाए त्यति नै परिणाम दिने भएको हुनाले तपाईहरुले जुन यो टेक्वान्डो खेलको आयोजना गर्नुभयो यसको लागि आयोजक टिमलाई पनि म भरिभरि आभार व्यक्त गर्न चाहे त्यसै गरेर शरण भाइ जो यसमा लागेर खटेर हिँडिराख्नु भएको छ त्यसै गरेर रामचन्द्रजी विभिन्न साथीहरुले लागेर यो आयोजनालाई सफल गर्नको लागि उहाँहरु लागि पर्नुभयो यसको लागि उहाँहरुलाई पनि मैले आभार व्यक्त गर्न चाहे सम्पूर्ण हाम्रो खेलाडी भाइ बहिनीहरुलाई फेरि एकचोटी स्वागत गर्दै सम्पूर्ण खेलाडीहरु राष्ट्रकै एउटा सम्पत्ति भन्ने राष्ट्रकै यो नारासहित यसलाई सम्झँदै यहाँहरुले खेल्नु भएको खेल जगतमा सफलताको कामना गर्न चाहन्छु सम्पूर्ण यहाँ उपस्थित खेलाडीहरुले आफ्नो ज्ञान सिप कौशलता र क्षमता साथसाथै अनुशासन रहेर तपाईहरु सबै खेलाडीहरुले राष्ट्रको नाम र पहिचान राख्नुहुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौं यस कार्यक्रम सञ्चालन गर्नको लागि सबभन्दा सुरुमा आयोजकको भूमिका निभाउनु भएको यस ज्यापु टेक्वान्डो दोजो लगायत उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु लगायत यो कार्यक्रम सञ्चालन गर्नको लागि जुन रूपमा हामीलाई सहयोग गर्नुभएको छ ललितपुर महानगरपालिका सामाजिक विकासबाट हामीलाई नगद रु 4 लाख रुपैयाँ सहयोग गरेर जुन खेलाडीहरूलाई प्रोत्साहन दिनुभयो हाम्रो यस युवा उपसमितिलाई प्रोत्साहन दिनुभयो यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु नेपाली पहिचान खेल जर्सी शनिबार तक जुगु टेक्वान्डो ठेडे बल्ला सोनिगया नि सुंगु पुचल पोटी कागु ख